हलिउड एक्सप्लेनी नेपाली प्रस्तुत गर्दछ ससाङ्क रिडेम्पसन। यो कहानी हो एन्डी ड्रुफिनको। ऊ एउटा सफल ब्याङ्कर हो। हामी उसलाई एउटा अदालतमा देख्छौँ। उहाँ उमाथि मुद्दा चलिरहेको हुन्छ। उमाथि आफ्नो पत्नी र पत्नीको प्रेमीको मर्डरको मुद्दा चलिरहेको हुन्छ र त्यहाँ सबै प्रमाण उसको विरुद्धमा भएको कारणले उसलाई जजले उम्र कैद यानि कि आजीवन कारावासको सजाय दिन्छ। त्यसपछि उसलाई एउटा जेलमा पठाइन्छ। त्यो जेल अरू जेलभन्दा अलिक फरक हुन्छ। यहाँ कैदीहरू धेरै समयदेखि बसिरहेका हुन्छन्। यहाँ त्यस्तै कैदीहरू राखिन्छ जसको सजाय एकदमै लामो समयसम्म हुन्छ। यहाँ कोही 20 वर्ष, कोही 30 वर्ष, कोही 40 वर्ष काटिसकेका कैदीहरू पनि हुन्छन् र यो जेलको नाम हुन्छ ससाङ्क। कहानीको मुख्य पात्रहरू 3 जना छन्, जसमा एउटा एन्डी ड्रुफिन जो कि एउटा ब्याङ्कर हुन्छ, एलिस जसले यहाँ 20 वर्षभन्दा बढी समय काटिसक्यो, र नर्टन जो कि यहाँको जेलर हुन्छ। यो जेलमा जुन कैदीले यहाँको नियम पालना गर्दैन उसलाई यति धेरै कुटिन्छ कि त्यो मान्छेको आदि प्राण नै जान्छ। कहिलेकाहीँ त त्यो कैदी मर्छ पनि। एन्डी जेलमा कोहीसँग नबोली बस्छ, तर केही दिनपछि ऊ एलिससँग गएर भेट्छ र एलिससँग बोल्छ, किनकि एलिस त्यस्तो मान्छे हुन्छ जसले जेलको कैदीहरूलाई चाहिने सामानहरू बाहिरबाट मगाइदिन्छ। एलिसलाई जेलमा सबैले रेड भनेर चिन्छ। एन्डीले उसलाई भन्छ कि मलाई एउटा हतौडी चाहिएको छ। एन्डी रेडलाई आफ्नो लागि एउटा हतौडी मगाउँछ। रेड भन्छ, हतौडी किन भन्छ? तिमीलाई त्योदेखि मतलब भएको कुरा होइन, म तिमीलाई तिम्रो पैसा दिन्छु। रेड भन्छ, तिमीले टुथब्रस मगाएको भए म सोद्धिनँ थिएँ, तर जेलमा हतौडी चाहिँ किन? कसैको टाउको फुट्ने विचार छ क्या, कि जेलमा सुरुङ बनाउने विचार छ? एन्डी हाँस्छ र उसलाई भन्छ कि तिमी हतौडी आएपछि आफै थपाउँछौ। रेड भन्छ, ठिकै छ, म तिमीलाई हतौडी ल्याइदिन्छु, तर 20% एक्स्ट्रा चार्ज लाग्छ। एन्डी भन्छ, ओके। जेलमा हतौडी भित्राउन गाह्रो हुन्छ, तर रेड त्यो जेलमा धेरै पुरानो भएकोले उसको त्यो जेलमा सेटिङ हुन्छ र उसले एन्डीको लागि भनेर हतौडा मगाइन्छ। जब उसले त्यो हतौडा देख्छ ऊ एकछिन हाँस्छ, किनकि त्यो हतौडा एकदमै सानो हुन्छ र उसले मनमनै सोच्छ यो हतौडीले जेलमा सुरुङ बनाउनु र 6-7 वर्ष लाग्छ। त्यो हतौडी एन्डीसम्म पुऱ्याइन्छ। त्यही जेलमा 3 जना नराम्रो मान्छे पनि हुन्छ। रेड एन्डीलाई भन्छ कि उनीहरू 3 जनाको नजर तिमीमाथि छ। एन्डी भन्छ, यदि मैले उनीहरूलाई भनिदियो भने म गए होइन भनेर? रेड भन्छ, उनीहरूलाई केही फरक पर्दैन। एक दिन त्यो 3 जना कैदीहरूले एन्डीलाई एक्लोमा भेट्छ र उसको शारीरिक शोषण गर्न खोज्छ। एन्डी उनीहरूसँग लड्छ, तर तिनीहरू 3 जना भएको कारणले एन्डी उनीहरूलाई केही गर्न सक्दैन। उनीहरूले एन्डीलाई कुट्छन् र उसको शारीरिक शोषण पनि गर्छ। यो क्रम 2 वर्षसम्म चलिरहन्छ। उनीहरू 3 जनाले गर्दा एडको शरीरमा चोट घाउहरू पनि लागिरहेको हुन्छ। त्यही भइरहेको भए एडलाई मानसिक तनाव हुन्थ्यो र उसले आफूलाई केही गर्न नै सक्थ्यो। एक दिन जेलमा वार्डन आउँछ र सबै कैदीहरूलाई बाहिर निकालेर भन्छ, हामी छतको मरम्मत गर्ने काम लगाउन आँटिरहेछौँ, जसमा हामीलाई 12 जना चाहिन्छ। जो पनि यो काम गर्न इच्छुक छन् उनीहरूले आफ्नो नाम लेखेर दिने र त्यसमध्ये हामी 12 जना छान्छौँ। र जब उनीहरूले 12 जनाको नाम छनौट गर्छ त्यसमा एन्डी र रेडको नाम पनि हुन्छ। वास्तवमा रेडले आफू र आफ्नो साथीहरूलाई त्यो कामको लागि छनौट गर्न भनेर त्यहाँ गार्डहरूलाई चुरोट घुस दिएको हुन्छ। अब 12 जना त्यहाँ माथि छतको काम गर्न थाल्छन्। त्यहाँ उनीहरूलाई हेर्न 2 जना गार्ड राखिएको हुन्छ, जसमा एउटा गार्ड एकदमै स्ट्रिक्ट हुन्छ, तर ऊ त्यति बेला अलिक तनावमा हुन्छ। उसले आफ्नो अर्को गार्ड साथीसँग कुरा गरिरहेको हुन्छ र भन्छ कि दैले मर्नुभन्दा अगाडि $35,000 मेरो नाममा गरेर गएछ, तर त्यसको केही फाइदा छैन, त्यो पैसा मैले लिने बित्तिकै सरकारको ट्याक्समै जान्छ। अब उसको यो कुरा सुनेर एन्डी उतिर जान्छ र उसलाई भन्छ कि के तपाईँ आफ्नो श्रीमतीमाथि विश्वास गर्नुहुन्छ? उसको यो कुरा सुनेर गार्ड एकदमै रिसाउँछ र उसलाई छतबाट तल फाल्न खोज्छ। एन्डी भन्छ कि म त तपाईँको 35,000 बचाउन खोज्दैछु। लाइफमा तपाईँले एकचोटि आफ्नो वाइफलाई 60,000 उपहार दिन सक्नुहुन्छ, जसमा सरकारले कुनै पनि ट्याक्स लाउँदैन। तपाईँलाई यो कामको लागि वकिल लाग्छ र वकिलले पैसा लिन्छ, म तपाईँको लागि यो काम फ्रीमा गरिदिन सक्छु, र त्यसको सट्टा तपाईँले मेरो साथीहरूलाई 3-3 चिसो बियर खुवाउनुपर्छ। गार्ड उसको त्यो कुरा सुनेर उसको कुरा मान्छ र उसको साथीहरूलाई 3-3 बियर ल्याएर दिन्छ। अब हामी देख्न सक्छौँ उसको साथीहरू त्यस्तो गर्मीमा 3-3 चिसो बियर खाइरहेको हुन्छ, तर एन्डीले एउटा पनि बियर खाँदैन। उसले बियर, चुरोट, रक्सी सबै छोडिसकेको हुन्छ। त्यसपछि जेलमा राति त्यहाँ कैदीहरूलाई प्रोजेक्टरमा फिल्म देखाइरहेको हुन्छ। एन्डी रेडलाई भन्छ कि म फिल्म हेर्दिनँ, म एकछिन बाहिर गएर आउँछु, किनकि त्यो जेलमा हरेकचोटि एउटै फिल्म देखाइरहेको हुन्छ। अब यहाँ एन्डी र त्यो 3 जना कैदी जसले उसको शोषण गरेको थियो तिनीहरू फेरि भेट्छन् र उनीहरूले फेरि एन्डीलाई शोषण गर्न थाल्छ। एन्डीले त्यो 3 जनामध्ये 1 जनाको टाउकोमा जोडले हान्छ र जसको कारणले अरू 2 जनाले उसलाई समाउँछ र त्यो टाउकोमा चोट लाग्ने रिसाउँछ। उसले एन्डीलाई भन्छ कि अब तिमी मेरो पेनिस सक गर्छौ। एन्डी भन्छ कि म तिम्रो त्यो पेनिस टोकेर काटिदिन्छु। उनीहरूले त्यहाँ एउटा तिखो धारिलो फलाम लिएर आएर एन्डीको टाउकोमा तेर्साउँछ र भन्छ कि यदि तैँले टोकिस भने तेरो टाउकोमा यो छिराइदिन्छु। एन्डी उनीहरूलाई भन्छ कि यदि तिम्रो मुखमा केही कुरा छ र पछाडिबाट तिम्रो टाउकोमा इन्जोर्ड भयो भने झन् जोडसले टोकिन्छ। अब उनीहरूले त्यस्तो गर्दैनन्, तर तिनीहरू एकदमै रिसाएको हुन्छ र एन्डीलाई यति धेरै कुट्छ कि ऊ हस्पिटलाइज हुन्छ, जसकारणले ती 3 जनालाई कालकोठरीमा बन्द गरिदिन्छ। कालकोठरी भनेको यस्तो एउटा ठाउँ हो जहाँ कहीँबाट पनि अलिकति पनि उज्यालो छिर्दैन र त्यहाँ पुरै अन्धकार हुन्छ।
त्यहाँ कैदीलाई खाना पानी केही नदिकन राख्छ र जब एक हप्तापछि उनीहरूलाई कालकोठीबाट छोडिन्छ त्यहाँ त्यही गार्ड आउँछ जसको एन्ट्रीले हेल्प गरेको हुन्छ। त्यो गार्डले त्यो कैदीहरूलाई यति कुट्छ कि त्यसलाई आधी कल्चो बनाइन्छ, उनीहरूको हात खुट्टा सबै भाँचिदिन्छ। एन्डी एक महिनासम्म हस्पिटल हुन्छ र एक महिनापछि ऊ निको भएर आउँछ। रेडले एन्डीलाई एउटा एक्ट्रेसको फोटो ल्याएर दिन्छ। वास्तवमा एन्डीले उसलाई त्यो रात जुन रात उनीहरू मुभी हेरिरहेको थिए त्यति बेला उसले रेडलाई भनेको हुन्छ कि मलाई यो एक्ट्रेस चाहियो र रेडले उसलाई हुन्छ भनेको हुन्छ। त्यही भएर रेडले त्यो एक्ट्रेसको फोटो ल्याएर दिन्छ। एन्डीले त्यो एक्ट्रेसको फोटो आफ्नो सेलको भित्तामा टाल्छ। त्यहाँ त्यो जेलको सबैभन्दा ठुलो वार्डन त्यहाँ आइपुग्छ किनकि उसलाई उसको साथीहरूले भनेको हुन्छ कि एन्डी एकदमै इन्टेलिजेन्ट छ, उसले यसरी मेरो पैसा जोगाएको थियो। र त्यो वार्डन पनि एन्डीलाई त्यही कारणले भेट्न आएको हुन्छ किनकि उसले आफ्नो कालो धनलाई सेतो बनाउन चाहन्छ। त्यो वार्डन धेरै नै धार्मिक हुन्छ र उसले सुरुमा जेलमा यो पनि भनेको हुन्छ कि जसले ईश्वरको अवहेलना गर्छ त्यसले सजाय पाउँछ। वार्डनले एन्डीको हातमा बाइबल देख्छ र त्यो बाइबल लिन्छ। उसले एन्डीलाई सोध्छ कुनै फेभरेट लाइन। एन्डी भन्छ सधैँ चलाक भएर बस्नु, उसको नजर सबैमाथि छ। वार्डन भन्छ मार्क 13:35, मलाई पनि यो राम्रो लाग्छ तर मेरो फेभरेट अर्कै छ, म संसारको उद्धार गर्छु, जो मेरो पछि आउँछ ऊ स्वर्ग जान्छ। एन्डी भन्छ Chapter 8:12। वार्डन भन्छ तिमीलाई नम्बर छिटै याद हुन्छ। त्यसपछि त्यहाँको चेकिङ सकिन्छ र उनीहरू जान थाल्छ। वार्डनले एन्डीको सिल्भर एक्ट्रेसको ठुलो फोटो देख्छ। उसले भन्छ म यो अलो त गर्दिनँ तर कहिलेकाहीँ कुराहरू नदेखे जस्तो गर्न सकिन्छ। वार्डनले एन्डीलाई उसको बाइबल फर्काइन्छ र भन्छ मुक्ति यसैमा छ। अब सबै चेकिङ भइसकेपछि वार्डन र गार्ड त्यहाँदेखि जान्छ। वार्डनले एन्डीलाई आफ्नो अफिसमा बोलाउँछ। उसले एन्डीलाई सोध्छ कि के तिमीलाई लन्ड्रीको काम गर्न राम्रो लाग्छ किनकि त्यो जेलमा एन्डीलाई लन्ड्रीको काम दिएको हुन्छ। एन्डी उसलाई भन्छ कि मलाई त्यो काम खासै मन पर्दैन। अब वार्डनले आफ्नो फाइदाको लागि एन्डीलाई लाइब्रेरीमा हालिदिन्छ। लाइब्रेरीमा एउटा पहिल्यैदेखि लाइब्रेरियन हुन्छ र एन्डीलाई त्यहाँ उसको एसिस्टेन्टको रूपमा राखिदिन्छ। अब एन्डीलाई त्यहाँ धेरै अफिसरहरूले ट्याक्स रिटर्न फर्म यानि कि आरटिआर भराउँछ र एन्डी आरटिआर भर्नमा यति बिजी हुन्छ कि उसलाई एसिस्टेन्ट चाहिने हुन्छ त्यहाँ र उसको एसिस्टेन्ट त्यहाँ रेड भन्छ। त्यो जेलको लाइब्रेरी यति नराम्रो हुन्छ कि त्यहाँ कोही पढ्न आउँदैन, त्यहाँ राम्रो राम्रो बुक्सहरू पनि हुँदैन, त्यहाँको डेकोरेसन पनि पुरै खत्तम हुन्छ। र एन्डीले वार्डनलाई कुरा गर्छ, उसले भन्छ कि हामीलाई अलिकति फन्ड चाहिन्छ जसले हामी यो लाइब्रेरीलाई रिपेयर गर्न सकौँ अथवा राम्रो बनाउन सक्छौँ। वार्डन एन्डीलाई भन्छ कि यसको लागि सरकारले हामीलाई कुनै पनि किसिमको फन्ड दिँदैन र म तिम्रो कुनै पनि मद्दत गर्न सक्दिनँ यसमा। एन्डी भन्छ त्यसो भए म सरकारलाई एउटा चिठी लेख्न चाहन्छु। वार्डन भन्छ ओके लेख, म त्यसलाई पोस्ट गराइन्छु तर त्यसको कुनै पनि अर्थ हुँदैन, तिमी आफ्नो समय मात्रै बर्बाद गर्छौ। र अब एन्डीले हरेक हप्ता त्यो लाइब्रेरीको फन्डको लागि भनेर सरकारलाई चिठी लेखेर पठाउँछ। उता हामी देख्छौँ एउटा बुढो कैदी जसले अर्को कैदीलाई घाँटीमा छुरी राखेर मार्न खोजिरहेको हुन्छ। वास्तवमा उसको जेलबाट छुट्ने टाइम आइसकेको हुन्छ र उसलाई त्यो जेलमा भएको 50 वर्ष भइसकेको हुन्छ। र अब जेल नै उसको दुनियाँ हो, जेल नै उसको सबै संसार हो। उसले बाहिरको संसार सबै बिर्सिसक्यो र बाहिरको संसार उसको लागि पुरै अलग हुन्छ र त्यो बुढो मान्छे अरू कोही नभएर एन्डीकै सिनियर लाइब्रेरियन हुन्छ। ऊ त्यहाँबाट छुट्नै चाहँदैन, उसले यो सोचेर त्यो कैदीलाई मार्न खोजिरहेको हुन्छ ताकि त्यो कैदीलाई मारेपछि त्यो बुढो मान्छेलाई फेरि यही जेलमा ल्याएर राख्छ। त्यति बेला त्यहाँ एन्डी रेड र एन्डीको एउटा साथी पनि आइपुग्छ र त्यो बुढो मान्छेलाई सम्झाउँछ। त्यसपछि त्यो बुढो मान्छेले उनीहरूलाई मार्दैन। उता एन्डीको चिठीको जवाब दिँदै सरकारले केही पैसा र केही पुरानो बुक्सहरू पठाइन्छ र एन्डीलाई यो भन्छ कि अबदेखि हामीलाई चिठी नलेख्नु। अब एन्डीले त्यो पैसाले गर्दाखेरि त्यो लाइब्रेरी जहाँ कोही हेर्न धेरै आउँथेन त्यस्तो लाइब्रेरीलाई उसले इङ्ल्यान्डकै सबभन्दा बेस्ट जेल्सको लाइब्रेरी बनाइन्छ र त्यहाँ आउने कैदीहरूलाई म्युजिक सुन्ने मौका पनि दिन्छ जसकारणले त्यहाँ धेरै कैदीहरू आउन थाल्छ। उता हामी त्यो बुढो मान्छे देख्छौँ जो जेलबाट छुटिसक्यो, जसले जेलबाट नछुट्नको लागि अर्को कैदीलाई मार्न खोजेको हुन्छ। उसले एउटा डिपार्टमेन्ट स्टोरमा काम पाउँछ तर जेलमै 50 वर्ष काटिसकेको हुनाले उसले बाहिरको संसार खप्न सक्दैन र आत्महत्या गर्छ, ऊ झुन्डेर मरिदिन्छ। अब यता जेलमा वार्डनले एउटा नयाँ प्रोग्राम स्टार्ट गर्छ जुन प्रोग्रामको नाम हुन्छ इन आउट प्रोग्राम। यो प्रोग्राममा के हुन्छ भने कैदीहरूलाई लिएर गइन्छ बाहिर अनि बाहिर काम लगाइन्छ जसले गर्दा कैदीहरूले मेहनत गर्छ र मेहनत गरेर पैसा कमाउन सिक्छ। र अर्को कुरा फाइदा के हुन्छ भने उनीहरूको लेबर चार्ज एकदमै कम हुन्छ। कम लेबर चार्जको कारणले वार्डनले धेरैवटा ठेक्का हात पार्छ। वार्डनले त्यो ठेक्काहरूबाट पैसा छाप्न थाल्छ तर सबै उसको पैसाहरू ब्ल्याक मनी हुन्छ र उसको ब्ल्याक मनीलाई अवोइड गर्नको लागि उसले एन्डीको हेल्प लिन्छ। अब एन्डीले यहाँ एउटा प्लान बनाउँछ, उसले यहाँ वार्डनको एउटा पार्टनर बनाइन्छ जो कि यस्तो हुन्छ जसको यो संसारमा कुनै अस्तित्व नै छैन, यानि कि फेक आइडी र डकुमेन्ट्सहरू बनाएर यस्तो मान्छेलाई उसको पार्टनर राख्छ जो यो संसारमा छँदै छैन र त्यो मान्छेको नाम राखेको हुन्छ रेन्डल स्टिभन। उनीहरूले यो प्लान यसकारण बनाउँछ ताकि भोलिपछि भविष्यमा गएर वार्डनको यो काम कसैले थाहा पाइहाल्यो भने पनि उसलाई नसमातोस् र पुलिस यस्तो मान्छेको पछि लागोस् जो यो संसारमा छँदै छैन। त्यसपछि जेलमा एउटा नयाँ कैदी आउँछ जसको नाम हुन्छ टमी विलियम। ऊ एउटा चोर हुन्छ, ऊ आजभन्दा अगाडि पनि धेरै जेलमा गइसकेको हुन्छ। उसले यो जेलमा एन्डीको नाम सुन्छ, उसले थपाउँछ कि एन्डीले सबैको हेल्प गर्छ। उसले एन्डीलाई भेट्छ र भन्छ कि म ग्रेजुएसन गर्न चाहन्छु जसमा मलाई तपाईँले पढाउनमा हेल्प गरिदिनुहोस्। अब उसको घरमा फ्यामिली पनि हुन्छ, त्यो भएर पनि एन्डीले यो सोच्छ कि यो सुसाइड सुधिरै नआँटेको, त्यही भएर उसलाई पढाइदिन्छ।
टमीले अब एक दिन रेडलाई सोध्छ कि एन्डी त यति ट्यालेन्टेड मान्छे छ, ऊ यो जेलमा के गरिरहेछ। रेड भन्छ उसले आफ्नो श्रीमती र उसको बोयफ्रेन्डलाई मारेर अनि जेल परेको। त्यसपछि टमी एकछिन सोचमा पर्छ। अर्को पल हामी देख्छौँ टमीको अगाडि एन्डी र रेड छ। टमीले उनीहरूलाई भन्छ कि आजभन्दा 4 वर्ष अगाडि म एउटा जेलमा थिएँ, त्यहाँ एउटा कैदी थियो र ऊ पनि चोर थियो। उसले मलाई एउटा कुरा भन्यो, उसले भन्यो कि म एउटा घरमा चोर्न गएको थिएँ र चोरिरहेको बेला त्यहाँको अनर घरको अनर उठ्यो र मलाई कुटपिट गर्न थाल्यो। त्यसपछि मैले पिस्टल निकालेँ र त्यो अनर र त्यसको वाइफलाई मैले गोली हानेर मारिदिएँ। र पछि मलाई थाहा भयो कि उनीहरू रियल हस्बेन्ड वाइफ होइन र उनीहरूको मर्डरको चार्जमा त्यो लेडिजको असली हस्बेन्डलाई जेल भयो, जो कि एकदमै ठुलो ब्याङ्कर थियो। कुरा सुन्ने बित्तिकै एन्डी कुद्दै जान्छ वार्डनकोमा। उसले वार्डनलाई सबै कुरा भन्छ जुन टमीले उसलाई भनेको थियो र उसले यो पनि भन्छ कि मैले साँच्चैकै आफ्नो वाइफ र उसको बोयफ्रेन्डलाई मारेको थिइनँ। तर वार्डनले उसको कुरा पत्याउँदैन वा सायद जानी नपत्याउन खोजेको। वार्डनले कुरा नपत्याएपछि एन्डी उसलाई भन्छ कि म तिम्रो यो सबै कामको बारेमा बाहिर निस्के पनि कसैलाई भन्दिनँ। वास्तवमा उनले यहाँनिर इन्डाइरेक्टली वार्डनलाई धम्की दिइरहेको हुन्छ र यो कुरा सुनेर वार्डन रिसाउँछ र आफ्नो गार्डहरूलाई भन्छ कि यसलाई कालकोठीमा हालिदिए। र जहाँ सामान्यतया कैदीहरूलाई एक हप्ताको लागि कालकोठीमा हालिन्छ, एन्डी डुप्लिनलाई वार्डनले एक महिनाको लागि कालकोठीमा बन्द गरिदिन्छ। अब एक दिन टमीलाई वार्डनले बोलाउँछ र एकदम मायाले सोध्छ कि मैले जे भन्छु त्यसको सही सही उत्तर दिनु है। टमीले भन्छ तपाईँले जे जे सोध्नुहुन्छ म त्यसको सही सही उत्तर दिन्छु। वार्डन भन्छ कि के तिमीले जुन एन्डीलाई भन्यो त्यो सबै सही कुरा हो? टमी भन्छ हो, सबै सही कुरा हो। त्यसपछि वार्डन सोध्छ कि के तिमीलाई यो कुरा अदालतमा लगेर पवित्र किताबमा हात राखेर भन्न लायो भने भन्छौ? टमी भन्छ भन्छु। वार्डन त्यसपछि भन्छ कि मैले यति नै सोध्नलाई मात्र तिमीलाई बोलाएको। त्यसपछि वार्डन त्यहाँदेखि जान्छ र वार्डन त्यहाँदेखि जाने बित्तिकै उसको गार्डले टमीलाई गोली सुट गरेर मारिदिन्छ। अब वार्डन एन्डी भएको ठाउँमा जान्छ र उसलाई भन्छ कि टमी यहाँदेखि भाग्न खोजिरहेको थियो र त्यति बेला हाम्रो गार्डहरूले उसलाई सुट गरेर मारिदियो। तर एन्डी डुफिनलाई थाहा छ कि यो सबै उसैको चाल हो। उसले वार्डनलाई भन्छ कि अबदेखि म तिम्रो केही काम पनि गर्दिनँ, तिम्रो काम गर्नको लागि अर्कै मान्छे खोज। जसमा वार्डनले भन्छ कि यदि तिमीले मेरो काम गरेन भने यो जेलमा तिम्रो बाँच्न गाह्रो बनाइन्छु म। र आफ्नो गार्डहरूलाई भन्छ कि यसलाई अझै एक महिना यहीँ सड्न देऊ। त्यसपछि हामी एन्डीलाई देख्छौँ र ऊ कालकोठीबाट बाहिर निस्किसकेको हुन्छ। ऊ बाहिर एकदम उदास भएर बसिरहेको हुन्छ। त्यहाँ रेड आउँछ। एन्डीले रेडलाई सोध्छ कि के तिमी यो जेलबाट कहिले पनि निस्किन पाउँछौ? रेड भन्छ निस्किन्छु होला सायद, तर त्यति बेला म बुढो भइसकेको हुन्छु। एन्डी भन्छ थाहा छ म यो जेलबाट निस्किसकेपछि कहाँ जान्छु? रेड भन्छ कहाँ? एन्डी भन्छ ज्यातेन्जो, यो एउटा बिच हो जुन मेक्सिकोमा छ र मैले सुनेको छु कि त्यहाँ गएपछि मान्छेहरूले बाहिरी संसार पुरै बिर्सिदिन्छ, त्यो ठाउँ यति राम्रो छ। रेडले उसलाई भन्छ सपनाको संसारबाट बाहिर निस्क एन्डी, जुन तिमीले भन्दैछौ त्यो सपनामा मात्रै हुन्छ र मलाई पनि यो लाग्दैन कि म यो जेलभन्दा बाहिर निस्केर बस्न सक्छु। मैले आफ्नो आधी जीवन यही जेलमा बिताइसकेँ, मलाई यो लाग्दैन कि म बाहिरी संसारलाई अप्नाउन सक्छु। अब तिमी पनि सपना नदेख। एन्डी उदास भएर भन्छ हो तिमीले सही भन्यो, अब मसँग दुईवटा मात्रै अप्सन छ, या त म यो पीडा लिएर जिन्दगीभरि बस्छु यो जेलमा या त म मर्छु। एन्डी उदास हुन्छ र त्यहाँदेखि उनीहरू जान थाल्छ र जानुभन्दा अगाडि एन्डीले रेडलाई एउटा हेल्प माग्छ। उसले रेडलाई भन्छ कि मेरो एउटा हेल्प गर ल, तिमीले बक्सिङको मैदान देखेछौ होला नि? रेडले भन्छ अँ देखेछु, तर त्यहाँ त थुप्रो मैदान छ। एन्डी भन्छ एउटा खास मैदान छ, त्यहाँ ढुङ्गाहरूले बनाएको एउटा देवाल छ र त्यसको उत्तरमा एउटा रुख छ जस्तो कि किताबहरूमा हुन्छ र त्यो देवालमाथि एउटा कालो ढुङ्गा छ जुन तिमीले देख्ने बित्तिकै चिन्छौ। त्यो ढुङ्गा पनि केही गाडिएको छ, म चाहन्छु कि तिमी त्यो गाडिएको चिजलाई निकालेर हेर। रेड भन्छ के गाडिएको छ? उसले भन्छ जब तिमी त्यहाँ पुग्छौ तिमी आफै थाहा पाउँछौ। त्यसपछि हामी कैदीहरू खाना खाइरहेको ठाउँमा देख्छौँ जहाँ रेडहरू सबैजना हुन्छ तर एन्डी त्यहाँ हुँदैन। त्यहाँ रेडलाई एउटा कैदीले सोध्छ कि एन्डी डुपिनलाई यो जेलमा आएको कति भइसक्यो? रेड भन्छ 19 वर्ष। भनेपछि एन्डी डुपिन यो जेलमा आएको 19 वर्ष कटिसकेको छ। यहाँ रेडलाई एउटा चिन्ता लागिरहेको हुन्छ, उसलाई यस्तो लाग्छ कि एन्डी डुपिनले आज केही गर्छ, यानि कि आत्महत्या। त्यसपछि त्यहाँ एउटा कैदीले उसलाई भन्छ कि दिउँसो त हामी उसको ख्याल राख्न सक्छौँ तर राति राति के गर्ने? त्यति बेला अर्को एउटा कैदीले भन्छ कि एन्डी डुफिन आज मसँग भेट्न आएको थियो, उसले एउटा डोडी मागेर लग्यौँ। अरूले उसलाई भन्छ कि तिमीले उसलाई दियौ त डोडी? उसले भन्छ अँ मैले दिएँ, सायद उसलाई काम लागेको थियो होला त्यही भएर मैले दिएँ। उसले भन्छ यो तिमीले के गर्यौ? अब रात पर्छ र एन्डी डुफिनलाई देखाइन्छ। एन्डीले वार्डनको सबै कागजपत्रहरू एउटा लकरमा राख्ने गर्थ्यो र आफ्नो काम सकेर फेरि उसले त्यो कागजपत्रहरू लकरमा राख्छ। त्यसपछि त्यहाँ वार्डन आउँछ र वार्डनले आफ्नो लुगा र जुत्ता एन्डीलाई दिन्छ र भन्छ कि मेरो लुगा एकदम मजाले इस्त्री गरेर लिएर आऊ र यो मेरो जुत्ता एकदम टिलिक्क हुने गरी टर्काएर लिएर आऊ। अब सुत्ने बेला हुन्छ र हामी रेडलाई देख्छौँ। रेड आफ्नो सेलमा हुन्छ र ऊ एकदम चिन्तामा हुन्छ। उसलाई लाग्छ कि आज एन्डीले केही गर्छ, यानि कि आत्महत्या। र भोलिपल्ट बिहान जब सेलबाट बाहिर निस्किने बेला हुन्छ सबै कैदीहरूको सेलको ढोका खुल्छ तर रेडको आँखा हुन्छ एन्डीको सेलको ढोकामा। सबैजना बाहिर निस्किन्छ तर एन्डी बाहिर निस्किँदैन। त्यहाँ एउटा गार्डले सिनियर गार्डलाई भन्छ सर सेल नम्बर 245 एउटा कैदी निस्केको छैन। सिनियर गार्डले भन्छ जुफेन,
बाहिर निस्कन त तिमीलाई थाहा छ म तिम्रो के हालत गर्छु। ती भन्दा पनि सेलबाट जब कोही निस्किँदैन त्यहाँ एउटा गार्ड चेक गर्न जान्छ र जब ऊ त्यो चेक गर्न जान्छ एन्डीको सेल अगाडि गएर ऊ छक्क पर्छ। उता हामी वार्डनलाई देख्छौँ। वार्डन जब आफ्नो जुत्ता लाउनु भनेर जुत्ताको बक्स खोल्छ उसले आफ्नो जुत्ता नभएर त्यहाँ एउटा थोत्रे जुत्ता देख्छ र उसले थाहा पाउँछ कि एन्डी जेलदेखि भागिसक्यो। जेलमा एउटा साइरन बज्छ, त्यो साइरन हुन्छ कैदी भागेको साइरन। वार्डन एन्डीको सेलमा आउँछ र आफ्नो गार्डहरूमाथि चिच्याउन थाल्छ। मलाई आजभरिमा जसरी भए पनि जहाँबाट भए पनि एन्डी डुफिन चाहिन्छ। उसले रेडलाई एन्डीको सेलमा बोलाउँछ र भन्छ एन्डी डुफिन कहाँ छ। रेड भन्छ मलाई के थाहा। वार्डन रिसाएर चिच्याउँदै भन्छ के ऊ कुनै भूत थियो जसले केही गिट्टी र भित्तामा आदिनाङको तस्विर छोडेर गायब हो। वास्तवमा एन्डीको सेलमा केही गिट्टीहरू हुन्छ जसले उसले चेसको गोटी बनाएर खेल्ने गर्थ्यो। वार्डन रिसले आफ्नो गार्डहरूमाथि त्यो गिट्टीहरूले हान्न थाल्छ र त्यो सानो सानो गिट्टी गएर भित्तामा लाग्छ र एउटा गिट्टी गएर त्यो पोस्टरमा लाग्छ तर त्यो गिट्टी रिटर्न आउँदैन, त्यो त्यही पोस्टर भित्रपट्टि छिर्छ। जब उनीहरूले त्यो पोस्टर हटाउँछन् उनीहरू सबैजना दङ्ग पर्छन् किनकि त्यो पोस्टरको पछाडि एउटा सुरुङ हुन्छ र एन्डी राति नै त्यो सुरुङबाट फरार भइसकेको हुन्छ। त्यसपछि एन्डीलाई सम्हाउन भनेर गार्डहरू त्यो सुरुङको अर्को मुखतिर जान्छ। त्यहाँ उनीहरूले एन्डीको थोत्री लुगा र एउटा सानो हतौडा भेट्छ र तपाईँहरूलाई याद होला एन्डीले यो हतौडी रेडसँग 20 वर्ष अगाडि मगाएको थियो र त्यति बेला रेडले त्यो हतौडी देखेर भनेको थियो कि यो हतौडीले यो जेलमा सुरुङ खन्न त 600 वर्ष लाग्छ तर त्यो 600 वर्ष लाग्ने काम एन्डीले मात्र 20 वर्षमा गरिदियो। र हामी यहाँ यो थपाउँछौँ कि एन्डी पछिल्लो 20 वर्षदेखि त्यो जेलमा सुरुङ खनिरहेको थियो। त्यसपछि हामीलाई यो देखाइन्छ कि जब एन्डीले वार्डनको त्यो कागजपत्रहरू लकरमा राखिरहेको थियो त्यो कागजपत्र नभए उसको बाइबल राखेको हुन्छ र असली कागजपत्रहरू आफूसँग लिएर जान्छ। र जब वार्डनले आफ्नो लुगा इस्त्री गर्न र जुत्ता पलिस गरेर टल्काउन उसलाई दिएको हुन्छ त्यो वार्डनको लुगा उसले आफ्नो लुगाभित्र लगाउँछ र उसको जुत्ता लगाएर आफ्नो जुत्ता त्यही बक्समा छोडेर त्यहाँदेखि जान्छ। राति ऊ सुरुङबाट निस्केर जेलबाट भाग्छ। अब जेलबाट भागेपछि एन्डी त्यो सबै ब्याङ्कमा जान्छ जहाँ वार्डनको कालो धनहरू राखिएको हुन्छ। तपाईँहरूलाई थाहा होला कि त्यो कालो धन यस्तो मान्छेको नाममा राखेको हुन्छ जसको कुनै अस्तित्वै हुँदैन तर त्यो कागजपत्रमा सबै ठाउँमा साइन एन्डीले आफै गरेको हुन्छ र उसँग त्यो कागजपत्रको आइडी पनि हुन्छ जसकारण उसले त्यो सबै ब्याङ्कमा गएर सबै पैसा निकालेर आफूले राख्छ र उसँग त्यो कागजपत्रहरू पनि हुन्छ जसमा वार्डनले गरेको सबै घोटालाको प्रमाण हुन्छ र उसले त्यो प्रमाण भएको कागजपत्र एउटा मिडियालाई दिन्छ। भोलिपल्ट वार्डन जब न्युजपेपर पढ्छ उसले न्युज देखेर छक्क पर्छ र कुद्दै गएर आफ्नो लकरभित्र हेर्छ। लकरभित्र उसको कागजपत्रहरू नभई एन्डीको बाइबल हुन्छ। जब वार्डनले त्यो बाइबलको फर्स्ट पेज पल्टाउँछ एन्डीले उसको लागि एउटा नोट लेखेको हुन्छ र त्यहाँ लेखेको हुन्छ कि डियर वार्डन तिमीले सही भन्थ्यौ मुक्ति यसैमा छ। र जब वार्डनले बिस्तारै अरू पेज पनि पल्टाउँदै जान्छ त्यहाँ एउटा हतौडी सेपको खाल्डो हुन्छ र उसले थाहा पाउँछ कि एन्डीले त्यो हतौडी त्यही बुकमा लुकाउने गर्थ्यो तर पुलिसले उसलाई समात्न आउनुभन्दा अगाडि उसले आफैलाई गोली हानेर सुसाइड गरेर मर्छ। अब केही समय पछाडि रेडको पनि बाँकीको सजाय माफ हुन्छ र उसलाई जेलबाट आजाद गरिन्छ। तर यहाँ रेडलाई पनि बाहिरको जिन्दगी खासै राम्रो लाग्दैन। उसले बाहिरको संसारलाई खासै अप्नाउन सकेको हुँदैन। ऊ एकदमै उदास हुन्छ र ऊ फेरि जेल जान चाहन्छ या त सुसाइड गर्न चाहन्छ तर उसलाई त्यति बेला एन्डीको याद आउँछ र एन्डीले भनेको कुरा याद आउँछ। रेड बस्टनको त्यही ठाउँमा जान्छ र त्यो ढुङ्गा मुनि उसले एउटा लेटर भेट्छ र त्यो लेटरमा लेखेको हुन्छ तिमीलाई त्यो ठाउँ याद छ। रेडको मुखबाट निस्किन्छ जुवा तेन्जो। एन्डीले त्यहाँ लेटरमा लेखेको हुन्छ कि मलाई एकजना मान्छेको खाँचो छ के तिमी मसँग काम गर्न चाहन्छौ। रेड आफ्नो सामानहरू प्याक गर्छ र एन्डी भएको ठाउँमा जानको लागि निस्किन्छ। उसले त्यहाँ बिचमा एउटा मान्छे देख्छ जसले आफ्नो बोट रिपेयर गरिरहेको हुन्छ। जब ऊ नजिक जान्छ त्यो एन्डी हुन्छ र एन्डी उसलाई देखेर एकदमै खुसी हुन्छ र यो फिल्म यो मुभी यहीँ समाप्त हुन्छ। कुनै कुनै मुभी यस्तो हुन्छ जसलाई एक्सप्लेन गरेर साध्य हुँदैन र यदि तपाईँले यो मुभी हेर्नुभएको छैन भने सबभन्दा सुरुमा गएर यो मुभी हेर्नुहोस्। यो एउटा मास्टरपिस मुभी हो, तपाईँले यो युट्युबमा पाउनुहुन्छ इजिली। र हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् र यस्तै आकर्षक भिडियोहरू हेर्नको लागि बेल आइकन प्रेस गर्नुहोस् ताकि जब पनि म आफ्नो भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईँलाई जाओस्। धन्यवाद।